नेपाली टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा यो योगी मधुसूदनको तर्फबाट नमन गर्न चाहन्छु र सदा चाहिँ हामीले अन्तरङ्ग वृत्ति र त्यसभित्र भएका विभिन्न क्लेश कलमसहरू र त्यसको मनोभाव वृत्ति र त्यसले चाहिँ हाम्रो जीवनमा पार्ने प्रभाव आदि इत्यादिको बारेमा हामीले संक्षिप्तमा भए पनि चर्चा गर्दै आइरहेका थियौँ। तर आजको विषय चाहिँ के छ त भन्दाखेरि आत्मविश्वास र आस्तिकता। यो चाहिँ के हो हाम्रो जीवनमा? त्यो आत्मविश्वास र त्यो आस्तिकता, यहाँ दुईटा भनिन्छ, एउटा नास्तिकता एउटा आस्तिकता। त्यो आस्था के हो र त्यसले हाम्रो जीवनमा के प्रभाव पार्छ र त्यसबाट हुन्छ के आदि इत्यादिको बारेमा चाहिँ हामी आज संक्षिप्तमा भए पनि चर्चा गर्न गइरहेका छौँ। त सर्वप्रथम कहाँबाट चर्चा सुरु गरौँ भन्दाखेरि त्यो आत्मविश्वास, यो पनि अन्तरङ्ग जगतको एक मनोभाव वृत्ति भएको हुनाले गर्दाखेरि जब मानिसहरू आफ्नो जीवनमा दैनिकी होस् अथवा साधना पाठ होस् अथवा कुनै क्षेत्रमा होस् केही प्राप्त गर्न चाहन्छ भने सर्वप्रथम ऊ भित्र के छ त भन्दाखेरि एकदम दृढ निश्चय अर्थात् त्यो आत्मविश्वास कहिले पनि त्यसलाई चाहिँ डगमाउन दिनु हुँदैन अर्थात् त्यो कमजोर हुन दिनु हुँदैन। त भनिन्छ जो व्यक्तिसँग जो आत्मविश्वास छ ऊ पटक पटक असफल भए पनि उठेर उसले त्यो कार्यलाई सिद्ध गरी छाड्छ। त यो एउटा चाहिँ के छ त भन्दाखेरि व्यापक रहेको सत्ता हो। जस्तो उदाहरणको लागि एउटा बिरामी छ र अत्यन्तै अशक्त अवस्थामा छ र उसको मन कमजोर भयो भनेदेखि ऊ अब चाहिँ के छ त भन्दाखेरि त्यो पुनः जीवित हुन उसलाई कठिनाइ पर्छ, उसले हरेस खाइदियो भनेदेखि। तर यदि उसँग त्यो दृढ आत्मविश्वास छ अर्थात् म त्यसलाई चाहिँ के छ त भन्दाखेरि परास्त गर्न सक्छु, मलाई केही भएको छैन भने आदि इत्यादि जब उच्च मनोबल उसले चाहिँ आफूभित्र पाल्छ भनेदेखि अब तीबाट त उसको लगभग 60% तपाईँको रोगहरू तीबाट ह्रास हुन थाल्छ। यस्तो प्रकारको त्यो दिव्य शक्ति छ र त्यो दिव्य र भव्य शक्तिको बारेमा जब मानिसहरू बोध गर्दैनन्, जब आत्मविश्वास कमजोर हुन्छ र कुनै क्षेत्रमा लाग्छन् र त्यसप्रतिको उसको विश्वास हुँदैन र त्यसबाट प्रतिफल दिन सक्दैन। एउटा त के छ त भन्दा सुरुमा शक्ति र सामर्थ्यलाई मूल्याङ्कन नगर्ने र हचुवाको भरमा कुनै कर्म गर्ने र त्यहाँभित्र गएर फेरि मनोबल कमजोर बनाउने, यो मानिसहरूको के छ त भन्दाखेरि अत्यन्त कल्मसभित्र पर्दछ अर्थात् त्यो अज्ञानताभित्र पर्छ। त त्यस्तो गरेर जुनसुकै क्षेत्रमा जुनसुकै कार्य तपाईँ गर्नुहुन्छ भने त्यो कार्यमा के छ त भन्दाखेरि तपाईँले सफलता पाउने लगभग कोही ग्यारेन्टी छैन अर्थात् त्यो सफलता पाउने कोही निश्चितता छैन। त्यो अपवाद समयको कारणले अर्थात् परिस्थितिको कारणले त्यो सफल भइदिनु अलग कुरा, न अनन्तगत त्यो सबै विफल भएर जान्छ। त्यस्तो कर्महरू जुनसुकै कर्म होस् जुनसुकै क्षेत्र हुनुहोस्, यहाँसम्म कि मैले यहाँलाई बिन्ती गरिसकेँ त्यो तपाईँको के छ भने अशक्त भएको अवस्थामा पनि तपाईँको आत्मविश्वास अथवा उच्च मनोबल छ। त त्यसले के गर्छ त तपाईँलाई भन्दाखेरि ठुलो राहत दिइरहेको हुन्छ। त्यस कारणले के भनिन्छ त भन्दाखेरि सदैव त्यो उच्च मनोबल लिनु र अब उच्च मनोबल त लिनु केमा लिनु र त्यसको पनि के छ त भने आत्मविश्वास र आस्तिकता अर्थात् नास्तिकता अर्थात् आत्मविश्वास सकारात्मक भाव अर्थात् नकारात्मक भाव, यसरी यो वर्गीकृत भएर गएको हुन्छ। त्यहाँ हामीले बोध गर्नुपर्छ, त्यहाँ बुझ्नुपर्छ कुन चिजमा म उच्च मनोबल लिने। त यहाँ के भनिएको छ त भन्दाखेरि यदि तपाईँले जुनसुकै क्षेत्र सकारात्मक होस् अथवा नकारात्मक क्षेत्रमा होस् तपाईँको त्यो आत्मविश्वास के छ त भन्दाखेरि त्यो दुवै क्षेत्रमा त्यसले काम गरिदिरहेको हुन्छ। नकारात्मक वृत्तिमा गयो भने यहाँहरूलाई मैले बिन्ती गर्दै आइरहेको थिएँ
त्यो चाहिँ के गरिदिन्छ त भन्दाखेरि त्यस्ता चाहिँ पापादि कर्महरू गराइदिन्छ त्यो आत्मविश्वासले। र अनन्तगतता चाहिँ के हुन्छ त भन्दाखेरि त्यही पापादि कर्म र त्यो वासना आदि इत्यादिको कारण चाहिँ हामीलाई नै प्रताडित गरिरहेको हुन्छ। अर्थात् हामीभित्र त्यो अशान्ति, दुविधा, शङ्का, विभिन्न प्रकारको भय, त्रास आदि इत्यादि त्यो चाहिँ के छ त भन्दाखेरि त्यो चाहिँ दण्डको रूपमा चाहिँ त्यो हामीभित्रै चाहिँ परिवर्तन, अर्थात् हामीभित्रै नि त्यसले चाहिँ के छ त भन्दाखेरि झट्ट उसले सुरुमा आकर्षित गरे तापनि अनन्तगत के छ त भने त्यो हामीभित्रै आकर्षित भइदिन्छ फेरि। तर यहाँ के छ त भन्दाखेरि आत्मविश्वास र आस्तिकता चाहिँ कस्तो छ त भन्दाखेरि यो चाहिँ असाध्य दृढ शक्ति छ, असाध्य प्रबल शक्ति छ, यो परमार्थ शक्ति छ जो यसैबाट ती मानिसले संसारका सुख शान्ति आनन्दको अनुभूति गर्न सक्छन्। यो चाहिँ आनन्ददायक मार्ग छ। अर्थात् त्यो दुःखगामिनी मार्गबाट यो असाध्य विपरीत छ। त्यो सुखद र त्यो सरलता र त्यो आनन्द दिने मार्ग छ यो। र यहाँपट्टिको जब मानिसमा त्यो बोध हुँदैन तबसम्म मानिसले त्यो आत्मविश्वास र त्यो आस्तिकता बारेमा चाहिँ अन्योलमै रहिरहन्छ, त्यो अन्योलता रहिरहन्छ जीवनमा। र त्यहाँबाट शक्ति मलाई मिलेको छ, त्यहाँबाट शक्ति मलाई प्राप्त हुन्छ र त्यहाँबाट मलाई त्यो ऊर्जाहरू प्राप्त हुन्छ आदि इत्यादि जब स्वचिन्तन गरेर त्यो शक्तिको बारेमा उसले बुझ्दैन तबसम्म चाहिँ के छ जीवनमा एक प्रकारको भ्रमै भ्रम छ, उल्झनै उल्झन छ, अन्धकारै अन्धकार छ, अन्योले अन्योल छ। र त्यो हामीभित्र भएको अन्योलले कस्ता कस्ता प्रकारका वृत्तिहरू र कस्ता कस्ता भावातीत भावहरू र कस्ता कस्ता प्रकारका चाहिँ के छ परिकल्पना कल्पनाहरू अथवा कस्ता कस्ता प्रकारका चाहिँ आशा अथवा नैराश्यहरू आदि इत्यादि चाहिँ के छ त भन्दाखेरि त्यहाँबाट चाहिँ सुरुवात भइदिन्छ। बडा रमाइलो प्रसङ्ग छ यो हामीभित्रै घटित भएको छ। त्यस कारणले गर्दाखेरि जब योगको कुरा गर्दै जाँदाखेरि यो चिजलाई हामीले व्यवस्था गरेर अथवा यो चिजपट्टि हामीले चाहिँ सही सही ज्ञानहरू आर्जन नगरेर एकत्व रूपले हामी कुनै क्षेत्रमा लाग्छौँ भने सायद त्यहाँबाट पनि सफलता पाउन कठिन देखिन्छ। र यी चिजहरूको चर्चा परिचर्चा र यो शक्तिको बारेमा हामीले महसुस गर्नुपर्छ र यसको बोध गर्न जरुरत पर्छ। त्यस कारणले गर्दा चाहिँ के छ भने आस्तिकता भनेको के छ त भन्दाखेरि यहाँ चाहिँ सकारात्मक भाव, हर क्षेत्रमा आशा। र त्यो के छ त भन्दाखेरि आशा र आस्तिकता अलिक फरक विषय छ, यसमा नि भेद छ। आशा नितान्तै व्यक्तिगत स्वार्थमा गएर त्यो चाहिँ सीमित रहन्छ भने आस्तिकता समग्रता त्यो व्यापक सत्तामा गएर बसिदिएको छ। त कुनै पनि कुरालाई चाहिँ तपाईले सकारात्मक दृष्टिले अथवा त्यो फराकिलो दृष्टिले अथवा त्यसमाथिको विश्वास राख्ने तपाईको जब एउटा बानी हुन्छ त्यो बानीले तपाईलाई जिज्ञासु बनाइदिन्छ, खोज अनुसन्धानतिर चाहिँ आकर्षित गरिदिन्छ। त कुनै मान्छेले आएर एउटा केही प्रस्ताव राख्यो, सुरुमै तपाईले नकारात्मक यो हुँदैन भनेर नकार्दिनु भयो भनेदेखि के छ त भने त्यहाँभित्र केही शक्ति थियो कि, त्यहाँभित्र केही अप्सनहरू थियो कि, अवसरहरू थियो कि, अथवा त्यहाँभित्र चाहिँ केही त्यस्तो चाहिँ सम्भावित कुराहरू थियो कि, अब त्यहाँभित्र चाहिँ कुनै प्रकारको चाहिँ तपाईको चाहिँ त्यो आर्थिक समृद्धिका कुराहरू थियो कि, यी आदि इत्यादिहरूलाई चाहिँ तपाईँ नकेलाइकन सुरुमै चाहिँ तपाईँ नकारात्मक भइदिनु भयो भनेदेखि त्यसले के गरिदिन्छ भन्दाखेरि त्यो आउने अवसरलाई पनि गुमाइदिन्छ। त्यस कारणले मैले हिजो हजुरहरूलाई बिन्ती गरेँ, खोल्नुहोस्, आफ्ना कुराहरू राख्नुहोस् र आफ्ना कुरा राख्नलाई पनि शिष्ट र शालीन भएर अनुशासित रूपले राख्नुहोस्, हर कोहीसँग राख्नुहोस्। र हर कोहीले त्यहाँ आफ्ना के छ त भन्दाखेरि आफ्ना अनुभवहरू कसैले देलान् कसैले नदेलान्, दिएनन् भनेर चित्त नदुखाउनुहोस्। र त्यो जिज्ञासा चाहिँ हर हमेसा यहाँको बनिरहोस्। त्यो जिज्ञासुतिर लैदिने के छ त भन्दाखेरि त्यो आस्तिकता छ।
यहाँ आस्तिकताको कुरा गर्दाखेरि ती अक्सर यो ती के छ त भन्दाखेरि आनन्द यो योग दर्शनमा ती त्यो ईश्वरप्रति लिएर गएर जोडिएको छ। तर त्यो त्यतिकै ती के छ भने हाम्रो व्यवहारिक जीवनमा त्यतिकै सान्दर्भिकता छ, त्यतिकै महत्त्वपूर्ण छ यो विषय। हर चिजमा तपाईँको ती के छ भने आत्मविश्वास र त्यो आस्तिकता, सबैपट्टि त्यो विश्वास र जिज्ञासु भएर हेर्ने र त्यो सम्भावना खोज्ने र त्यसले नै तपाईँलाई कहाँ पुर्याइदिन्छ त भन्दाखेरि महान सिर्जनातिर पुर्याइदिन्छ। यस्तो प्रकारले बडा सुन्दर तरिकाले चाहिँ पतञ्जलिले वर्णन गर्नुभएको छ आफ्नो योग दर्शनमा। र के भन्नुहुन्छ त भन्दाखेरि वितर्कवादने प्रतिभावना वितर्क हिंसादय कृतकारिता इति प्रतिपक्ष भावना। अर्थात् यसको भावार्थ कसरी बसेको छ त भन्दाखेरि यहाँहरूलाई मैले बताएको जस्तो चाहिँ के छ त भन्दाखेरि आस्तिकताबाट वितर्क एकदम फरक भएर सोच्दिने, यदि यस्तो तपाईँको जीवनमा भावना छ भनेदेखि त्यो चाहिँ के छ त भन्दाखेरि प्रतिपादक, अर्थात् त्यो के छ त भन्दाखेरि तपाईँको लागि हानि हुने खालका भावनाहरू हो। यसलाई चाहिँ तपाईँले पहिला बोध गर्नुहोस् है। जुनसुकै जस्तोसुकै कुरामा पनि, जस्तै सकारात्मक अथवा नकारात्मक पनि के छ त भन्दाखेरि ज्ञानी पुरुषहरूले त्यहाँबाट चाहिँ एउटा केही न केही खोजेर निकाल्छन्। सायद त्यसैले होला त्यो विवेकशील व्यक्ति गहिराईमा गएर जुनसुकै क्षेत्रमा पनि मोती निकाल्न सक्दछन्। त्यसैलाई ती महानता भनियो। अर्थात् असम्भव चिजबाट नै सम्भवमा परिणत गर्न सक्ने त्यो यदि दृढ विश्वास व्यक्तिमा छ भनेदेखि त्यो कसले दिन्छ त भन्दाखेरि त्यो आत्मविश्वासले दिन्छ। त्यो आत्मविश्वास र त्यसले त्यसपछि चाहिँ के छ त भन्दाखेरि गर्न सकिन्छ भन्ने यस्तो सकारात्मक भावहरू जब दृढ रूपले आफ्नो जीवनमा उसले धारणा गर्छ भनेदेखि अब ऊ र त्यो व्यक्तिलाई काहीँ पनि त्यो दुःखको अनुभूति गर्न पर्दैन, अर्थात् त्यो अभावको अनुभव गर्न पर्दैन। त हर क्षेत्रबाट उसले चाहिँ के त सम्भावनाको चाहिँ के छ त भन्दाखेरि खोज गर्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यहाँ चाहिँ हाम्रा दर्शनहरूले कति मिठो सुन्दर त्यो अनुभूतिहरू, त्यो बोधहरू कति सजिलोसँग हामीलाई प्रदान गर्नुभएको छ। हेर्नुहोस् त कति राम्रो छ र कति सजिलोसँग भनिदिएको छ। मेरो यस्तो प्रकारको अनुभव थियो, तपाईँहरू पनि त्यतापट्टि लाग्नुहोस् र त्यतापट्टि एउटा खोज गर्नुहोस्। यो के छ, दर्शन पढ्नका लागि मात्रै होइन, अर्थात् हेर्नका लागि मात्रै होइन, त्यहाँबाट एउटा केही सिकेर केही जीवनमा उतार्ने अथवा समाजमा उतार्ने, राष्ट्रमा उतार्ने, त्यो एउटा चाहिँ के छ मानवको जिम्मेवारीभित्र पर्छ। अत त्यस कारणले गर्दाखेरि हजुरहरूलाई के बिन्ती गर्न गइरहेको छु भन्दाखेरि त्यो आत्मविश्वास र त्यो आस्तिकता चाहिँ कहिले पनि डगमगाउन नदिनु होला। त्यो चाहिँ सदैव बनाउनु होला। त तपाईँको जीवनको त्यो लगाम नै त्यही छ र तपाईँको जीवनको असफलता र असफलता पनि त्यही छ र तपाईँले जे चाहनु भएको प्राप्त गर्ने मार्ग पनि त्यही हो। त्यस कारणले यो त्यति नै गम्भीर छ र यसलाई गम्भीर रूपले यहाँहरूले लेखिदिनु होला। त त्यसै गरी अर्कोमा के भन्नुहुन्छ भने वितर्का हिंसा दया कृतकारिता अनुमोदिता लोभ क्रोध मोहपूर्वक मृदु मध्य धीमात्राम दुख अज्ञानानन्त फल इति प्रतिपक्ष भावना। हेर्नुहोस्, अब यसको बाधक तपाईँको जीवनमा केही बाधक छ, कति राम्रो सुन्दर तरिकाले प्रस्तुत गरिदिनु भएको छ। यदि तपाईँको जीवनमा अँध्यारो छ, तपाईँको जीवनमा उल्झन छ, तपाईँको जीवनमा बाधक छ, अथवा तपाईँको जीवनमा असफलताहरू छ, तपाईँको जीवनमा अपजसहरू छ र तपाईँको जीवनमा ती तपाईँले ठुल्ठुला आश्वासनहरू त बाँड्न सफल हुनुभयो र यस्तो गर्छु र उस्तो गर्छु भनेर जीवनमा एक धारणा बनाउनु भयो, त्यसलाई सफल गर्न नसक्ने र त्यसलाई सफलतातिर लान नसक्ने के थियो त भन्दाखेरि तपाईँभित्रको त्यो आत्मा कमजोर थियो। र त्यो आत्मा कमजोर चाहिँ कहाँबाट चाहिँ भइरहेको छ त भन्दाखेरि वितर्का। अब तपाईँलाई चाहिँ के भने कुनै कर्म गर्नु मन लाग्यो भनेदेखि अब कस्तो खालको भावना आयो त भन्दाखेरि पहिला त तपाईँले त्यसपट्टिको चाहिँ मैले यहाँहरूलाई पटक पटक बिन्ती गर्दै आइरहेको छु, त्यसपट्टिको तपाईँको पूर्ण रूपले जानकारी नहुनु, अनुभव नहुनु, त्यसमा स्रोत साधन आफूसँग नहुनु, जति स्रोत साधन छ त्यसबाट सुचारू गर्न नखोज्नु, अरूको देखासिखी गरेर चाहिँ के छ त भन्दाखेरि ठुलो गरिदिन खोज्नु।
आफ्नो जे स्रोत साधन छ तीबाट के नवीनता नयाँ नयाँ चिज दिन सकिन्छ जो कि अरूलाई मनपर्छ र अरूलाई त्यो चित्त बुझाउन सकिन्छ। यति नै कुरा छ महाराज, धेरै कुरा त छैन। त तीबाट चाहिँ तपाईँले सङ्घर्ष गरिदिनु पर्ने त्यो के का साथ भन्दाखेरि त्यो आत्मविश्वास र त्यो आस्तिकताको साथ। कति सबल छ यो, कति प्रष्ट छ यो र कति तपाईँको ती दृढ छ। त त्यहाँबाट तपाईँ सुरुवात गर्नुहोस् भन्न खोजिएको। तर त्यसो चाहिँ नगर्ने विभिन्न तर्कको वितर्क कुतर्क आदि अनेक प्रकारका के छ भने संशय मनमा पालना गर्ने र अब कर्म सुरु गर्न तपाईँ खोज्दै नखोज्ने। एउटा तपाईँलाई केही दिमागमा आयो अथवा कसैले केही बताइदियो यसो गर्दा राम्रो हुन्छ भनेर चाहिँ भनिदियो भनेदेखि अब त्यसमा चाहिँ तपाईँले चाहिँ हरेक प्रकारका संशय त्यसलाई कसरी पूर्ण गर्न सकिन्छ, त्यसका के अभय हुन्, अब त्यो समावित छ कि छैन, यतातिर चाहिँ अध्ययन होइन। अब नोक्सान होला कि हानि होला कि आदि इत्यादि, दुःख पाइएला कि सबैले गरेका छन् कोही सफल हुन सकेन आदि इत्यादि संशयहरू मनमा जब पाल्नुहुन्छ त त्यो पाल्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि त्यसले चाहिँ तपाईँलाई चाहिँ के छ भने जहाँको चाहिँ अथवा तलतिर माथितिर लाँदैन। यहाँ एउटा कुरा यहाँहरूलाई चाहिँ म बिन्ती गर्न चाहन्छु, यथास्थिति समय रहँदैन। यो हामीले बोध गर्नुपर्छ। या त समय अगाडि बढ्छ या त समय पछाडि जान्छ। त्यस कारणले भनिन्छ इतिहास पनि दोहोरिन्छ। समय यस्तो छ, अगाडि बढाउन सक्ने तपाईँसँग त्यो प्रष्ट दृष्टिकोण छ अथवा त्यो खालको तपाईँसँग योग्यता छ भने मात्र तपाईँले अगाडि बढाउनुहुन्छ, समयसँग चल्न सक्नुहुन्छ। होइन भने समयले तपाईँलाई पछाडि धकेलिदिन्छ अर्थात् पछाडि पारिदिन्छ। यो सबैले बोध गरेका कुरा हुन्। तर त्यो बोध कहाँबाट हुन्छ त भन्दाखेरि यही चिज कमी थियो। के कमी थियो त भन्दाखेरि त्यो हामीभित्र नि त्यो आत्मविश्वास र आस्तिकता, त्यसप्रतिको श्रद्धा, त्यसपट्टिको पूर्ण विश्वास र त्यसपट्टिको हाम्रो आस्था चाहिँ के थियो, आस्थामा चाहिँ कमजोर थियो। अर्थात् त्यो आस्थापट्टि चाहिँ हामीले पूर्ण विश्वास लिन सकेका थिएनौँ र त्यसलाई त्यसरी चाहिँ कति सुन्दर तरिकाले बताइदिनुहुन्छ। वितर्क, विभिन्न तर्क कुतर्कहरू विभिन्न गरे के हुन्छ कसो हुन्छ कसले दुःख गरोस् इत्यादि झन्झट मान्ने। अरे बाबा त्यही कर्मबाट तिमीलाई चाहिँ सुख शान्ति आनन्द दिनेवाला छ, त्यही कर्ममा तिम्रो मन रमायो भनेदेखि अब त्यही कर्मद्वारा नै तिमीले त्यो सुखको अनुभूति गर्न थाल्छौ। त्यस कारणले बिना कर्म त यो संसारमा कोही सुखी रहनै सक्दैन। यो चाहिँ के छ, दर्शनको बडा मिठो उद्घोषणा छ। बिना कर्म कोही बस्छ र बिना तपाईँको कर्म रहित भएर खाली बस्छ अथवा फुर्सदिलो मान्छे बस्छ भने अब त्यसको चाहिँ के छ त भन्दाखेरि अन्तरङ्ग जगतमा विभिन्न प्रकारका वृत्तिहरू खेल्न थाल्छ र त्यो चाहिँ के छ त भने हैवानाथ अथवा शैतान त्यो चाहिँ के छ त हामीभित्र प्रवेश गर्छ। त्यस कारणले बिना कर्म जीवनको परिकल्पना गर्नु त्यो पनि एउटा ठुलो अज्ञानता भ्रम हो। कर्म बिना मानिसको लाई चाहिँ यहाँ चाहिँ बस्ने त्यस्तो प्रकारको नियम प्रकृतिमा बनेको छैन। कर्म एकदम जस्तो सुकै जुनसुकै अवस्था आउनुहोस्, भन्नु होला म त 85-86 वर्षको वृद्ध भएँ, त वृद्धहरूले नि आफ्नो शारीरिक शक्ति र सामर्थ्यलाई हेरेर केही न केही गरिरहनुपर्छ, चलिरहनुपर्छ। त्यसकारण तीबाट चाहिँ तपाईँलाई के छ त भन्दाखेरि त्यो सुख शान्ति त्यो आनन्दको अनुभूति हुन थाल्छ र तपाईँलाई चाहिँ के छ भन्दाखेरि 2-4 पैसाको अभाव पनि पर्दैन। यो त यहाँहरूले बुझिसक्नु भएको कुरा र त्यसैबाट तपाईँको शारीरिक तन्दुरुस्ती पनि बन्छ। खाएका पच्छन्, मिठो निन्द्रा, मिठो भोग आदि इत्यादि। हेर्नु जति पनि सुखको मार्गहरू कहाँ छन् त त्यही कर्मभित्र छ। त्यो कर्म तपाईँले चाहिँ निरन्तरता गरिरहनु भयो र कहिलेकाहीँ फुर्सद लिएर विश्राम आराम पनि गर्नुपर्दछ। कहिलेकाहीँ कुनै ठाउँ घुम्नु पनि पर्छ, हेर्नु पनि पर्छ, डुल्नु पनि पर्छ। अर्थात् भन्न खोजेको के हो त भन्दाखेरि यो धराधाममा आएर खुब रमाऊ, खुब कर्म गर, खुब रमाऊ, खुब इन्जोय गर, खुब रिल्याक्स लिऊ। यो अब आगन्तुक तपाईँको मैले शब्दावली प्रयोग गरेँ। अहिले यस्तै शब्दावली मानिसहरूले बुझ्छन्। खुब मोज मस्ती गर यो भन्न खोजे। अब मोज मस्ती गर्ने भनेर चाहिँ फेरि कस्तो त भने नकारात्मक अर्थात् तामसी भोजन होइन, सात्विकी भोजनहरू खुब खाऊ।
जति शरीरले पचाउँछ त्यति खाऊ, खुब रमाइलो मान संसार, खुब रमाइलोसँग भोग। तर यस्तो चाहिँ नगर के छ त भन्दाखेरि त्यो आत्मविश्वासलाई पनि कमजोर बनाउने र त्यो आस्तिकता अर्थात् नास्तिकतातिर केही छैन, संसार एकदम नकारात्मक वृत्ति, सबैतिर एकदम कसैले राम्रो कुरो गरे एकदम विरोध गर्ने। त्यो के छ त भन्दाखेरि मैले यहाँहरूलाई बिन्ती गरेँ 6 प्रकारको हाम्रो जीवनमा त्यो कालुष्य अर्थात् त्यो कल्मषहरू छ, त्यसले चाहिँ त्यो प्रभावित गरिरहेको छ भनेर मैले यहाँहरूलाई बिन्ती गरिसकेँ। त त्यस्तै प्रकारले चाहिँ के छ त भन्दाखेरि हिंसादय कृत, हिंसादि कर्ममा तपाईँको चाहिँ आकर्षित भइदिने, यहाँ आस्तिकता होइन नास्तिकतातिर चाहिँ आकर्षित भइदिने। अनि के छ त भन्दाखेरि त्यस्ता कर्महरूतिर चाहिँ अनुमोदिता चयन गरिदिने। अनि लोभ क्रोध मोह पूर्व अब यी आदि इत्यादि यी पञ्चकर्म जुन भनिन्छ काम क्रोध मद मोह मात्सर्य आदि इत्यादि अब नकारात्मक र त्यो 6 प्रकारको तपाईँको कालुष्य कल्मषहरू अर्थात् वासनाहरू तृष्णाहरू आदि इत्यादि त्यो के छ त भन्दाखेरि त्यो नि दुःखको कारण हो। त्यस्तो चाहिँ किन हुन्छ त भन्दाखेरि जब मानिस अज्ञानन्त फल इति प्रतिपक्ष भावना, एकदम बिल्कुल यो अज्ञान हो र यही अज्ञानताबाट मानिसहरूले अत्यन्तै दुःखको अनुभव गरिरहेका छन् र गर्नेछन्। कस्तो राम्रो सुन्दर प्रसङ्ग छ। यसैबाट हो महाराज हाम्रो जीवनमा त्यो तनाव भइरहेको छ। यसैबाट हो यी चिज हामीले नबुझ्दा हाम्रो जीवन चाहिँ के छ त भन्दाखेरि असाध्यै जीर्ण भइरहेको छ। हाम्रो जीवन असाध्यै कमजोर भएछ, आर्थिक रूपले सामाजिक रूपले शारीरिक रूपले सबै चिजले चाहिँ कमजोर हामी भइरहेका छौँ। हुनुको कारण के छ त भन्दाखेरि असाध्यै वितर्क, एकदम वितर्क कुतर्क आदि इत्यादि। अरूले केही राम्रो काम गर्यो त्यसमाथि तपाईँको चाहिँ कुतर्क गर्न पुगिहाल्यो। त्यसो भन्न खोजेन दर्शनहरूले, के भन्न खोज्यो त भन्दाखेरि अरूले के गर्छ त्योसँग मतलब भएन, तिमी के गर्छौ त्यो ठुलो कुरो, तिमी कसरी सोध्छौ त्यो ठुलो कुरो। यहाँ त के छ त भन्दाखेरि अहिले संसारभरि कस्तो एउटा प्रचलन आछ भनेदेखि सारा दोष अरूलाई, आफू पानीमाथिको ओभानो बन्ने जुन एउटा सोचले काम गरिरहेछ त्यो नि शैतान हो, त्यो शैतान सोच हो। त्यो कस्ता व्यक्तिले भन्नुहुन्छ भन्दाखेरि ती अज्ञानान्तक, अज्ञानको पनि अति पराकाष्ठ, यहाँ नन्ता अत्यन्तै अज्ञानी व्यक्तिहरूले चाहिँ अब अरूलाई दोषारोपण गर्न थाल्छ। फलानले गर्दा यस्तो उस्तो आदि इत्यादि अनेक प्रकारका चाहिँ तपाईँको चाहिँ के छ त भन्दाखेरि दोषारोपण केले गर्छन् त भन्दाखेरि त्यो चाहिँ दुःखमा जान्छन् रे अनि अरूलाई दोषारोपण गर्छन् ढङ्ग नपुग्दा। ती ढङ्ग नपुर्याउने व्यक्तिहरू महत्त्वाकांक्षा धेरै, आश्वासनहरू धेरै बाँड्दै जाने। अनि के छ त भन्दाखेरि मलाई त कहिलेकाहीँ हैरान बनाउँछ कस्तो होला त्यो आसक्ति वृत्ति जसले छिनमै रुवाइदिन्छ र छिनमै हँसाइदिन्छ, छिनमै तपाईँको वेदनातिर पुर्याइदिन्छ, छिनमै भावनातिर पुर्याइदिन्छ, छिनमै क्रोधित बनाइदिन्छ, छिनमै लोभी बनाइदिन्छ। कस्तो होला त्यो भावना वृत्ति, परिकल्पना गर्नुहोस् त्यो आसक्ति वृत्ति। मलाई त यो देखेर बडा हैरान हुन्छु म, कहिलेकाहीँ रमाइलो पनि लाग्छ। कहिलेकाहीँ यो आसक्ति वृत्ति, यति आसक्ति वृत्ति सायद परमात्माले नराखिदिएको भए पनि हुन्थ्यो जस्तो लाग्छ। यसैमा मानिसहरू कतिखेर के वृत्ति गर्छन् थाहै हुँदैन। एकैछिनमा त्यो मान्छे हाँसिरहेछ, एकैछिनमा रुन थाल्छ। कस्तो आशा हो त्यो जसले तपाईँलाई छिनछिन पलपल परिवर्तनशील गरिदिरहेको छ। छिनछिनमा तपाईँको त्यो चाहिँ के छ त भन्दाखेरि त्यो आत्मविश्वासप्रति प्रहार गरिदिरहेको छ, आस्तिकतापट्टि प्रहार गरिदिरहेको छ। वास्तवमा यहाँ बुझ्नुपर्ने हामीले थियो। तर अब यस्तो भयो, यस्तो कुन कुन अवस्थामा चाहिँ हुन्छ भनेर यसको 3टा अवस्था चाहिँ तपाईँको बताउनुहुन्छ। त्यो 3टा अवस्था चाहिँ के छ भन्दाखेरि एउटा स्वयं व्यक्ति आसक्तिको बसमा परेर चाहिँ त्यस्ता कर्महरूतिर आकर्षित हुन्छन्। दोस्रो चाहिँ के छ त भन्दाखेरि अरूद्वारा, अरूको त्यो सत्सङ्गद्वारा पनि चाहिँ तपाईँको चाहिँ के छ त भन्दाखेरि त्यसरी चाहिँ हामीलाई आकर्षित गरिदिन्छ। त अर्को के छ त भन्दाखेरि चयन, हामी छनौट गर्छौँ
कहिलेकाहीँ त्यस्तै कर्मवृत्तिहरू अज्ञानतावश चयन गर्छौँ, जसका कारणले गर्दाखेरि हामीलाई घोर दुःखतिर चाहिँ लैदिन्छ। अनि के छ त भन्दाखेरि यम नियमको आदि जुन हाम्रो अष्टाङ्ग योगको यम र नियमको बारेमा मैले यहाँलाई चर्चा गरिसकेको छु, त्यसको बारेमा जानकारी नहुनु, जस्तो हिंसा, असत्य, अस्तेय, ब्रह्मचर्यको पालना नगर्नु, परिग्रह, अशौच, असन्तोष, तप, अभाव अथवा यस्ता ती स्वज्ञान आर्जन अथवा त्याग गर्न नसक्नु र ईश्वरपट्टि ती उसको आस्था नहुनु, अर्थात् जे गर्नुहुन्छ अनन्तगत ईश्वरले नै गर्छन्, म यो संसारमा आएको छु, खुब रमाई कर्म गर्छु, जस्तो परिणाम हुन्छ मलाई स्वीकार्य छ, समभाव लिन नसक्नु अर्थात् त्यो संयमता लिन नसक्नु नै मानिसको जीवनमा त्यो दुःखको कारण हो र तीबाट दुःखहरू सिर्जित भइरहेका छन्। यी चिजहरू हामीले बोध गर्नुपर्छ भन्दै आजका मेरा यी वाणीहरू यी विश्राम लिनेछ। हरि ओम तत्सत् तत्सत् तत्सत्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। असतो मा सद्गमयः, तमसो मा ज्योतिर्गमयः, मृत्युर्माहामृतं गमय। ओम शान्ति शान्ति शान्तिः।